घण्टौं पढेर पनि परीक्षामा प्रश्न देख्ने बित्तिकै दिमाग ब्ल्याङ्क हुन्छ। यदि यस्तो हुन्छ भने समस्या दिमागमा होइन, पढ्ने तरिकामा हुन सक्छ। आज हामी एउटा यस्तो स्टडी ह्याकबारे विश्लेषण गर्नेछौँ जसले हाम्रो सिक्ने र सम्झने तरिकालाई पुरै बदलिदिन सक्छ, जसको नाम हो एक्टिभ रिकल। ल सुरु गरौँ है त। सबैभन्दा पहिले एउटा एकदमै कमन प्रब्लम जुन सायद हामी सबैले पढाइमा सामना गरेका छौँ। यो अनुभव सायद धेरैलाई भएको होला। कति मेहनत गरेर पढेको हुन्छ तर परीक्षा हलमा पुग्दा सब बिर्सिन्छ। एकदमै फ्रस्ट्रेटिङ हुन्छ नि, होइन? तर राम्रो कुरा के छ भने यसको समाधान छ, र त्यो समाधान हाम्रो दिमाग कति तेज छ भन्नेमा होइन, बरु हामीले कुन तरिका अपनाइरहेका छौँ भन्नेमा छ। अब यो समस्याको जड कहाँ छ त? त्यो बुझ्नलाई हामीले धेरैजसोले अपनाउने एउटा तरिकालाई हेर्नुपर्छ। त्यो हो निष्क्रिय सिकाइ वा प्यासिभ लर्निङ। सुन्दा त ठिकै लाग्छ, तर यो त्यति प्रभावकारी भने छैन। हामी अक्सर के सोच्छौँ भने हाम्रो दिमाग एउटा गोदाम जस्तै हो जहाँ हामी इन्फर्मेसन भरेको भरै गर्छौँ। तर यो सोचाइ अलिकति बदल्नुपर्छ। दिमाग गोदाम होइन, एउटा सर्च इन्जिन हो। हेर्नुस् त, यसको काम खालि इन्फर्मेसन थोपार्नु मात्र होइन, चाहिएको बेला त्यो इन्फर्मेसनलाई फटाफट खोजेर बाहिर निकाल्नु पनि हो। र कुनै पनि सर्च इन्जिनलाई जस्तै यसलाई पनि प्र्याक्टिस त चाहियो नि, होइन र? ओहो, यही हो निष्क्रिय सिकाइ भनेको। जस्तै किताबको पाना पल्टाइ गर्ने, हाइलाइटरले रङ्गाउने वा एकदमै राम्रो चिटिक्क परेको नोट बनाउने। यसो गर्दा के हुन्छ भने ओहो, मैले त कति पढेँ भन्ने फिल चाहिँ आउँछ, तर वास्तविकतामा दिमागले त्यो इन्फर्मेसनलाई बाहिर निकाल्ने अभ्यासै गरिरहेको हुँदैन। अनि नतिजा, हामीले त्यो कुरा देख्दा त चिन्छौँ, यो त पढेको थिएँ जस्तो लाग्छ, तर जाँचमा आफैले सम्झेर लेख्नु पर्दा गाह्रो हुन्छ। त्यसो भए यदि प्यासिभ लर्निङ नै प्रब्लम हो भने सोल्युसन के त? ल अब कुरा गरौँ सिकाइको सबैभन्दा शक्तिशाली तरिकाको। समाधान हो एक्टिभ रिकल। एकदमै सिम्पल छ कन्सेप्ट। पढेको कुरालाई खालि हेरिरहने होइन, बरु दिमागलाई बल गरेर त्यसलाई बाहिर तान्ने, सम्झिने प्रयास गर्ने। यसलाई टेस्टिङ इफेक्ट पनि भनिन्छ। जब हामी दिमागलाई कुनै कुरा सम्झिन जोड दिन्छौँ नि, तब त्यो जानकारीसँग जोडिएको हाम्रो दिमागको बाटो, भनौँ न न्युरल पाथवे, झन बलियो भएर जान्छ। यो एउटा कुरा चाहिँ गाँठो पारेर राख्दा हुन्छ। जानकारी भित्र हाल्नु मतलब इनपुट गर्नुभन्दा त्यसलाई बाहिर निकाल्ने प्रयास गर्नु मतलब आउटपुट गर्नु कैयौं गुणा महत्त्वपूर्ण छ। रिसर्चले के देखाउँछ भने कुनै कुरा 3 पटक पढ्नुभन्दा 1 पटक पढेर त्यसलाई सम्झिन खोज्नु धेरै गुणा प्रभावकारी हुन्छ। ल सिद्धान्त त बुझियो, तर अब रियल लाइफमा आफ्नो पढाइमा यसलाई कसरी प्रयोग गर्ने त? आउनुहोस्, एक्टिभ रिकल अभ्यास गर्ने 6वटा एकदमै पावरफुल तरिकाहरू हेरौँ। पहिलो तरिका हो क्लोज्ड बुक रिकल। यो भनेको केही पढिसकेपछि किताब बन्द गर्ने र 3 देखि 5 मिनटसम्म मैले भर्खर के पढेँ भनेर लेख्ने वा आफैसँग बोल्ने। एकदमै सिम्पल तर इफेक्टिभ। अब दोस्रो तरिका क्वेसन एन्सर मेथड। आफ्नो नोटलाई प्रश्नमा बदल्ने। जस्तै फोटोसिन्थेसिस भनेको के हो, अनि किताब नहेरिकन त्यसको उत्तर दिने प्रयास गर्ने। तेस्रोमा छ फ्ल्यास कार्ड्स। एकातिर प्रश्न, अर्कोतिर उत्तर। खास गरी फ्याक्ट्स, डेट्स र डेफिनेसन्स याद गर्नको लागि त यो एकदमै राम्रो तरिका हो। चौथो फेमन टेक्निक। यसमा चाहिँ आफूले सिकेको कुनै पनि कन्सेप्टलाई यति सरल भाषामा बुझाउने कोसिस गर्ने कि 5 वर्षको बच्चाले पनि बुझोस्। त्यस्तै पाँचौं तरिका हो ब्लर्टिङ मेथड। एउटा पुरै च्याप्टर पढिसकेपछि किताब नहेरिकन एउटा खाली पानामा आफूलाई याद भएका सबै कुरा सरर लेख्ने। र अन्त्यमा छैटौं तरिका पास्ट क्वेसन्स। पुराना एक्जाम क्वेसन्सहरूलाई समय लगाएरै सल्भ गर्ने। यसले रिकल प्र्याक्टिस मात्र होइन, टाइम म्यानेजमेन्ट पनि सिकाउँछ। अब एक्टिभ रिकल आफैमा एकदमै पावरफुल छ, तर सोच्नुस् त, यसलाई अझै पावरफुल बनाउने अर्को एउटा तरिका पनि छ जसले यो सिस्टमलाई अनबिटेबल बनाइदिन्छ। त्यो हो स्पेस्ड रेपिटिसन, अर्थात् कुनै पनि कुरालाई निश्चित समयको अन्तरालमा दोहोर्याउने। जब हामी एक्टिभ रिकललाई यो स्पेस्ड रेपिटिसनसँग जोड्छौँ नि, तब यो साँच्चीकै हाम्रो मेमोरीको लागि एउटा सुपर पावर बन्छ। यो तालिकालाई हेरौँ त। मानौँ आज केही कुरा सिकियो, अब त्यसलाई भोलिपल्ट, त्यसको 1 हप्तापछि अनि फेरि 15 दिनपछि रिकल गर्ने। यसरी ग्याप राखेर सम्झिन खोज्दा के हुन्छ? दिमागले अलि बढी बल लगाउनु पर्छ, र जति धेरै बल लगायो त्यो मेमोरी त्यति नै बलियो भएर लङ टर्म मेमोरीमा बस्छ। अब हामी अन्त्यतिर आइसकेका छौँ। एउटा कुरा के बुझ्नुपर्छ भने साँच्चैको सिकाइ भनेको सजिलो काम होइन, यो त एउटा च्यालेन्ज हो।
तर यस्तो च्यालेन्ज जसले रिवोर्ड दिन्छ। यो माइन्डसेटले नै पढाइप्रतिको हाम्रो पूरै दृष्टिकोण बदल्दिन सक्छ। यो भनाइले सबै कुरा प्रष्ट पार्छ। सिकाइ भनेको प्रयास र अलिकति दुःख हो। जब दिमागलाई अलिकति गाह्रो हुन्छ, जब त्यसले सङ्घर्ष गर्छ, वास्तविक सिकाइ तब मात्र हुन्छ। खाली पाना पल्टाएर बस्न त सजिलो छ, तर त्यसले खासै केही सिकाउँदैन। हामीले गर्ने सबैभन्दा ठूलो गल्ती के हो थाहा छ? रङ्गी चङ्गी कलमले हाइलाइट गर्ने र एकदमै आर्टिस्टिक नोट बनाउनमा धेरै समय खर्चिने। हेर्दा त कस्तो राम्रो देखिन्छ, तर यो एक्टिभ लर्निङ होइन, प्यासिभ रिडिङ मात्र हो। एक्टिभ रिकल बिनाको नोट भनेको सामान निकाल्ने बाटो नै नबनाई गोदाममा सामान थुपारेको जस्तै हो। सामान त छ, तर निकाल्न सकिँदैन। एउटा कुरा सधैँ याद राखौँ, एक एभरेज स्टुडेन्ट र एक स्मार्ट स्टुडेन्ट बीचको फरक उनीहरूको इन्टेलिजेन्समा भन्दा पनि उनीहरूले अपनाउने तरिकामा हुन्छ। एक्टिभ रिकल जस्तो मेथडले समय पनि बचाउँछ र रिजल्ट पनि राम्रो दिन्छ। यसले साँच्ची नै हामी जो कोहीलाई पनि एक कन्फिडेन्ट लर्नर बनाउँछ। अब एकपटक आफैलाई सोधौँ त, हाम्रो पढ्ने तरिका कस्तो छ? प्यासिभ छ कि एक्टिभ? आफ्नो बानीलाई अलिकति नियालेर आजैबाट यो पावरफुल तरिकालाई आफ्नो पढाइमा समावेश गर्ने कि